न्यूज एन्ड भ्यूजको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। न्यूज एन्ड भ्यूजको साथमा नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी नेपाली कांग्रेसमा केन्द्रित हुन गइरहेका छौँ। मुलुकको पछिल्लो राजनैतिक अन्योलताले गर्दाखेरि, अन्योलग्रस्त बनेको यो राजनैतिक परिस्थितिको कारणले गर्दाखेरि मुलुक कता जान्छ भनेर एउटा आम प्रश्न यति बेला उब्जिरहेको बेलामा नेपाली कांग्रेस जो आफूलाई एकदमै बुढो पार्टी मानेर आइरहेको छ, 2007 सालदेखिको कुरा गर्नलाई ऊ थाक्दैन, बीपी कोइरालाको नाम लिनलाई ऊ कहिले पनि थाक्दैन। त्यस्तै गरेर गणेशमान सिंहको नामबाट आज पनि त्यही ब्याज खाएर बसिरहेको छ। कृष्णप्रसाद भट्टराईको नामको ब्याज आज पनि खाएर बसिरहेको छ। तर आजको यो मुलुक विषम परिस्थितिमा बसिरहँदा पनि नेपाली कांग्रेस किन बोल्दैन भन्ने किसिमको प्रश्न यतातिर चाहिँ तिर्सिएको छ नेपाली कांग्रेसतिर। मुलुक विषम परिस्थितिमा यति बेला रहिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदमको कारणले गर्दाखेरि, हुनलाई पार्टीभित्रको आन्तरिक विवादको कारणले गर्दाखेरि नेकपाको केपी शर्मा ओली प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, सरकारलाई अन्योलग्रस्त अवस्थामा चाहिँ पुर्याउनु भयो भन्ने किसिमको नेकपा भित्रकै एउटा गुटबाट प्रश्नहरू उठिरहँदाखेरि नेपाली कांग्रेस किन मौन रहेको छ? त्यो मौनतालाई केही हदसम्म नेपाली कांग्रेसले चिर्ने प्रयास पनि गरेको देखिन्छ। विगतदेखि नै केही हदसम्म चिर्ने प्रयास गरेको देखिन्छ। हिजो मात्रै पनि मुलुकभरि नै 77वटै जिल्लामा नेपाली कांग्रेसले आफ्नो किसिमको चाहिँ एउटा कार्यक्रम, विरोध सभाहरू आयोजना गरेको थियो। सो विरोध सभामा केही नेपाली कांग्रेसले बोले तापनि अझै पनि नेपाली कांग्रेस ढुलमुले नीति लिएर बसेको हो कि भन्ने किसिमको चाहिँ भान भइरहेको छ। भन्नको लागि प्रतिनिधि सभा विघटन गर्नु, संसद विघटन गर्नु सरकारको असंवैधानिक कदम, केपी ओलीको असंवैधानिक कदम भनेर भनिरहँदा पनि कुनै बेलामा नेपाली कांग्रेसकै नेता, युवा नेता भन्नुपर्छ, अझ युवा नेता गगन थापाले भन्नुभएको थियो, दुईटै हातमा लड्डु लिने कांग्रेसको कारणले गर्दा, अझ भन्नुपर्दाखेरि लड्डु कांग्रेसको कारणले गर्दाखेरि आज नेपाली कांग्रेसमाथि लालछना लगाइएको अवस्था रहेको छ भन्ने किसिमको तर्क पनि आएको थियो। त्यो हामीले भनिरहेका छैनौँ, नेपाली कांग्रेस भित्रैबाट चाहिँ यस्तो किसिमको आवाजहरू आइरहेको छ। नेपाली कांग्रेसले लिएको पछिल्लो रणनीति, पछिल्लो अवस्थाको विषयलाई समेटेर हामीले चाहिँ एउटा रिपोर्ट तयार पारेका छौँ। सो रिपोर्ट आजको यस कार्यक्रमको पहिलो प्रस्तुतितर्फ। प्रतिनिधि सभा विघटनपछि 165वटा निर्वाचन क्षेत्र, 330वटा प्रदेश निर्वाचन क्षेत्र, 753वटा स्थानीय तह र आज 77वटै जिल्लामा विरोध प्रदर्शन सम्पन्न गरेको नेपाली कांग्रेसले संसद पुनः स्थापना या त निर्वाचन भन्ने अहिलेसम्म ठोस निर्णय गरेको छैन। संसद विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले कांग्रेसले ठोस निर्णय ल्याउन नसकेको बताएको छ। तर नेपाली कांग्रेसका लागि अहिले संसद पुनः स्थापना र निर्वाचन दुवै प्यारो देखिएको छ। देशभरको विरोध सभामा सहभागी कांग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले जतिसक्यो चाँडो टुङ्ग्याउनु पर्ने बताएका छन्। संवैधानिक सङ्कटबाट देशलाई बचाउन अदालतको निर्णयपछि मात्रै बाँकी कदम चाल्ने उनीहरूको भनाइ छ। बुटवलमा आयोजित सभामा सभापति शेरबहादुर देउवाले अदालतमा विचाराधीन मुद्दामा यही गर भन्न नमिल्ने बताए, चुनाव नचाहेको दावी गरे। निर्वाचन आयोगले संविधान भन्दा बाहिर जान सक्छ, उलाई मतलबै छैन निर्वाचन आयोग। त्यसै कारण यो निर्वाचन आयोगलाई म यहीबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। निर्वाचन आयोगले किन गर्छु भन्दैन? निर्वाचन आयोग माथि शङ्का गर्नुपर्ने बेला भइसकेको छ। प्रधानमन्त्री ओलीले सत्ता अवधि लम्ब्याउनकै लागि मध्यावधि चुनावी घोषणा गरेको कांग्रेसका नेताहरूको दाबी छ। संसद विघटन भए मुलुकमा शक्ति केन्द्रको चलखेल बढ्ने भन्दै नेताहरूले प्रधानमन्त्री ओलीले निर्वाचन गराउँछन् भनेर पत्याउने अवस्था नरहेको दाबी गरे।
विधिलाई मिचेर निर्वाचन गर्ने जुन प्रक्रिया अपनाइएको छ त्यो सर्वथा निरङ्कुशतावादी मनोवृत्तिबाट अभिप्रेरित छ, जुन कुरा चाहिँ नि नेपाली कङ्ग्रेसले स्वीकार गर्नु उपयुक्त हुँदैन र त्यसैको निम्ति नै संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नै नेपाली कङ्ग्रेसको उद्देश्य हो। कांग्रेसले संसद विघटनपछि केन्द्रीय समिति बैठक मार्फत सडक आन्दोलनमा जाने निर्णय गरेको थियो। तर एउटै एजेन्डामा उभिँदा भविष्यमा अवसर गुम्ने चिन्ताबाट ग्रसित कांग्रेसले संसद पुनः स्थापना र निर्वाचनलाई सँगसँगै लिएर हिँडेको छ। यसको प्रभाव तल्लो तहमा पनि देखिन्छ। यो सम्पूर्ण हक अधिकारलाई कुण्ठित गर्ने किसिमले जुन संसद विघटन गर्यो नि, एउटा आफूले नपाएको अधिकारलाई पनि त्यो सबैमा आफैमा नियमित छ भनेर चाहिँ एउटा तानाशाह प्रवृत्तिले चाहिँ त्यो निर्णय गरे। त्यही निर्णयको विरुद्धमा चाहिँ आजको आन्दोलन। यसलाई ग्रुप प्रदर्शन भन्नुभन्दा पनि यो सच्याउनको लागि जनताको तहबाट पनि एउटा चाहिँ प्रयासको कुरा अगाडि बढेको हो। 2/3 लगभग दिएर चाहिँ पठाएको, अहिले लगभग 2 वर्षमै यसले चाहिँ नि प्रतिगमनको रूप लियो। त्यो रूप किन लियो त भन्दाखेरि उनीहरूले चलाउन सकेनन्। अब नेपाली काङ्ग्रेसलाई खोज्यो। अब नेपाली काङ्ग्रेस बिना यो मुलुकमा अरूले यो चलाउन सक्दैनन्। नेपाली कांग्रेसको निर्णय अनुसार आयोजित विरोध सभालाई सम्बोधन गर्न नेताहरू सोमबार देशका विभिन्न ठाउँ पुगेका छन्। तर प्रतिनिधि सभा पुनः स्थापना कि चुनाव भन्ने ठोस निर्णय गर्न नसक्दा कांग्रेसको मार्ग तय हुन सकेको छैन। नेपाली कांग्रेस संसद पुनः स्थापना या त निर्वाचन भन्ने पक्षमा ठोस एजेन्डाका साथ नबिताखेरि तल्लो तहका नेता कार्यकर्ता अहिले पनि विधारको अवस्थामा देखिन्छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष बिके थापा। हिजो नेपाली कङ्ग्रेसले आफ्नो शक्ति प्रदर्शन गरेको अवस्था रहेको थियो। आफू कति सशक्त छु भनेर देखाउन खोजेको अवस्था रहेको थियो। हाम्रा संवाददाता बसन्तपुरमा गएर तयार पार्नु भएको यो रिपोर्ट हामीले तयार गर्यौं र साथसाथमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि भैरवामा सम्बोधन गर्नु भएको विषयलाई पनि हामीले चाहिँ समेटेर यो रिपोर्ट तयार गरेका थियौं। के साँच्चै नै नेपाली कङ्ग्रेस जागेको हो अथवा यो नेपाली कङ्ग्रेसको चुनावको लागि तयारी मात्रै हो? एउटा प्रश्न नेपाली कङ्ग्रेस जनमा नै रहिरहेको छ। मैले यहाँलाई भनिहालेँ, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा भैरवामा गएर उहाँले सम्बोधन गर्नु भएको थियो। सो सम्बोधन गरिरहँदाखेरि सम्बोधनका क्रममा उहाँले कस्तो किसिमको मन्तव्य दिनुभयो भन्ने एउटा सानो प्याकेज उहाँको भनाइलाई समेटेर हामीले तयार गरेका छौँ। अबको प्रस्तुतितर्फ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाइतर्फ। कम्युनिस्टहरूले आज कम्युनिस्टले घुसपैठ गरेर पञ्चायत विरुद्ध छिरे। फेरि चाहिँ हाम्रो काङ्ग्रेस पार्टीले साथ लडेर चाहिँ नि राजा वीरेन्द्र बाध्य भएर बहुदलीय प्रजातन्त्र ल्याउन पुगे। फेरि त्यसमा पनि अचानक लुकेको कम्युनिस्टहरू अचानक पञ्चायत विरुद्ध छिरेका कम्युनिस्टहरू अचानक चाहिँ बाहिर देखिए। राजा पनि छक्क परे, कहाँबाट कम्युनिस्ट आयो? उनीहरूले पालेका थिए कम्युनिस्टलाई, राजाले पालेका थिए कम्युनिस्टलाई, काङ्ग्रेसका लड्नलाई अगाडि बढाएका थिए, राजै हटे। त्यो हामीलाई पनि के भयो, अति दुःख दिए। राजाले कति ढाल्दा राजा राजा भन्ने विदाई राजालाई विदाय। त्यस पछाडि अब कम्युनिस्टहरू यो प्रचण्डलाई गिरिजाप्रसाद कोइरालाले भारतबाट ल्याएर नेपालमा चाहिँ ल्याएर ल उसले प्रजातन्त्र मान्छु भने हामीले ठिक छ भनेर चाहिँ नि संविधान सभाको चुनाव गराएर राजालाई संविधान हटायो। तर यिनीहरू राजा भए। यिनीहरू राजा भन्दा नि बठुलो राजा हुन थाले प्रचण्ड र ओली। त्यस पछाडि चाहिँ नि अब अहिले आपसी झगडा भयो, कुर्सीका लागि मारामार भयो, यिनीहरूको झगडा भयो। यो झगडामा हाम्रो कुनै हात छैन। हेर्नुहोस्, अहिले चाहिँ नि हामीलाई समस्या परेको छ। हाम्रै पार्टीमा सबै कोही प्रचण्ड ठिक भन्छ, कोही ओली ठिक हुन्छ। हेर्नुहोस् यस्तो हुन्छ। यो झगडाले हाम्रै पार्टीमा समस्या आइसकेको छ। त्यस कारण चाहिँ नि हामीले हाम्रो के छ भनेदेखि अहिले हामी कतै त लाग्ने काम छैन। हामी चाहिँ के छ भनेदेखिलाई
सर्वोच्च अदालतमा मुद्दा छ। सर्वोच्च अदालतमा मुद्दा भएको कारणले अदालतमा जो मुद्दा विचाराधीन हुन्छ त्यसमा पक्ष विपक्ष हुन्छ नै। अदालतमा राम्रो वकिल राख्नु, तर ठुलो जुलुस निकालेर अदालतको निर्णय गर्ने भने कसले कति ठुलो जुलुस ल्याउँछ, अदालतले किन अदालत बोल्दैन? माओवादीको ठुलो जुलुस हुन्छ कि यो ओलीको जीवको ठुलो जुलुस हुन्छ? कुन जुलुस ठुलो हुन्छ भने हेर्नु पर्यो अनि निर्णय गर्नु अदालतले। तिमीहरू कहीँ हुन्छ अदालतले जुलुस आधारमा निर्णय गर्ने भए त किन चाहियो अदालत? त्यसै अदालतलाई हामी विश्वास गरौँ। अदालतले संसद फिर्ता गर्छ भने हामीलाई ठिक छ, चुनाव गरौँ भन्छ भने हामीलाई ठिक छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाइ सुनिहाल्नुभयो। नेकपाभित्रको विवादको बाछिटा नेपाली कांग्रेसलाई पर्ला भन्ने किसिमको चाहिँ अभिव्यक्ति उहाँले दिनुभयो। त्यो बाछिटाको कारणले गर्दाखेरि हामी नै आत्तिएको अवस्था रहेको छ भन्ने किसिमको भनाइ उहाँको रहेको थियो। नेपाली कांग्रेसकै प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभएको भनाइ अबको प्रस्तुतितर्फ र त्यस लगत्तै यहाँहरूको टेलिफोनलाई हामी ठाउँ दिनेछौँ, यहाँहरूको विचारलाई हामी समेट्ने प्रयास गर्नेछौँ। राष्ट्रिय राजनीतिमा अहिले हामी जे जिम्मेवारी निर्वाह गरिरहेका छौँ, पुसको 5 गते संसद विघटन भए पश्चात यसलाई असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम हो भनेर ठहर गरे पश्चात हामी आन्दोलनको कार्यक्रमको क्रममा छौँ र आन्दोलनको कार्यक्रमहरूको जे प्रस्तुति यस बीचमा भएको छ, व्यापक सहभागिताका साथ देशभरि जति प्रदर्शनहरू भएका छन्, यसबारे स्वाभाविक रूपमा विमर्श देशभरिबाट आउनुभएको साथीहरू माध्यमबाट साथीहरूको सहभागितामा हुने नै छ। भने संसद विघटनको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा छलफल भइरहेको छ, बहस भइरहेको छ र सर्वोच्च अदालतले यसबारेमा निश्चित टुङ्गो गरिसके पछाडि राष्ट्रिय राजनीतिले एउटा मार्ग प्राप्त गर्छ र स्वाभाविक छ कि नेपाली कांग्रेसको महाधिवेशनसँग सम्बन्धित विषय पनि त्यसपछि तिथिमिति आयोजनाको सन्दर्भमा गर्ने विषयलाई पनि सहज बन्छ। त्यसकारण केन्द्रीय कार्य समितिको बैठकमा आन्दोलनको विषय, कांग्रेसको क्रियाशील संस्थाको आन्तरिक व्यवस्थापनको विषय, महाधिवेशनको मितिसँग सम्बन्धित विषय, समग्र विषयहरूमा छलफल हुने नै छन् र उपयुक्त विमर्श पश्चात हामी सहमतिको वातावरणका साथ हामी एउटा निश्चित निष्कर्षमा पुग्छौँ। कतिपय बेला चाहिँ सञ्चार माध्यमबाट के उठाउनु भएको छ भने नेपाली कांग्रेस पार्टी आन्दोलनमा किन गइरहेको छैन, जबकि नेपाली कांग्रेस पार्टीको पुसको 5 गतेको बैठकले नै निर्णय गरेर पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले संसद विघटन भएकै दिन निर्णय गरेर संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक र यसलाई राजनीतिक रूपमा प्रतिवाद गर्ने भनेर 6 गते सर्वदलीय बैठक मार्फत त्यही धारणा निर्माण गरेर 7 गते बसेको केन्द्रीय कार्य समितिको बैठक पछाडि पुसको 9 गते घोषित कार्यक्रम बमोजिम पुस 13 गते 165 निर्वाचन क्षेत्रमा प्रदर्शन हामीले गर्यौं, आन्दोलनको कार्यक्रम गर्यौं। पुसको 25 गते 330 वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रदर्शन गर्यौं। त्यस पछाडि देशभरिका 753 गाउँ नगरको प्रदर्शन, 6742 वटा वडाको प्रदर्शन, त्यो सकिसकेर फेरि माघको महिनामा शुभेच्छुक संस्थाहरूको नेतृत्वमा प्रदर्शन, भातृ संस्थाहरूको नेतृत्वमा प्रदर्शन, अनि आएर फागुनको 3 गते आइपुग्दै गर्दा नेपाली कांग्रेस 77 जिल्ला कार्य समितिको नेतृत्वमा देशव्यापी रूपमा प्रदर्शनको सम्पन्न भइसकेको छ। त्यसका नेपाली कांग्रेस पार्टी आन्दोलनको कार्यक्रमको क्रममा सुरुदेखि नै थियो र अहिले कार्यक्रम सम्पन्न गरेर उत्साहपूर्ण ढङ्गले देशव्यापी सहभागिता गरिसकेर त्यसको समीक्षात्मक चरणमा पनि छ। त्यसैले भोलिको केन्द्रीय कार्य समितिको बैठकले यो विषयका अलावा पार्टीको आन्तरिक जीवनको सन्दर्भमा क्रियाशील संस्थादेखि महाधिवेशनको सन्दर्भसम्मको विषयमा छलफल गर्नेछ, विमर्श गर्नेछ र उपयुक्त निर्णय। पार्टीले जिम्मेवार प्रतिपक्षको रूपमा शालीन भूमिका र सहयोगी भूमिका, रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर समयको, इतिहासकै सबैभन्दा सुन्दर समयको सदुपयोग गर्नलाई इतिहासमै सबैभन्दा अयोग्यता चाहिँ वर्तमान प्रधानमन्त्रीजीबाट प्रस्तुत भयो। एकातर्फ उहाँको व्यक्तिगत अयोग्यताले कार्य गर्यो, अर्कोतर्फ सैद्धान्तिक विरोधाभासले कार्य गर्यो।
उहाँले शपथ खानुभएको थियो संसदीय व्यवस्थालाई बलियो बनाउने, तर उहाँको मनोविज्ञानमा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने युवाकालीन शपथ थियो। त्यसैले त्यो जुन अन्तर्द्वन्द्व भयो, त्यो अन्तर्द्वन्द्वको परिणाममा यो देशले इतिहासका सुन्दर 3वटा वर्षहरूलाई तुलनात्मक रूपले केही कार्यहरू भए होला, केही कार्यहरू निश्चय नै सामान्य रूपमा हुने नै गर्दछन्, तर जुन अपेक्षा थियो, जुन गतिको अपेक्षा थियो, जुन अनुकूलता थियो, त्यो अनुकूलताको उपयोग गर्नबाट यो सरकार पुरै चुक्यो। त्यसैले यो सरकारको 3 वर्ष गुज्रिँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको सरकारको 3 वर्षको 3 उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार भनेर भन्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ। त सुनिहाल्नुभयो नेपाली कांग्रेसका प्रवक्ताको भनाई। उहाँकै शब्दमा जस्ताको तस्तै हामीले चाहिँ यहाँमा आज राखेका थियौँ। भन्नको लागि आफूहरूले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ भनेर नेपाली कांग्रेसका प्रवक्ताले भनिरहेका छन्। यो बितेको 3 वर्षमा नेपाल सरकारलाई, नेकपा नेतृत्वको सरकारलाई हामीले काम गर्न दियौँ, हामीले केही पनि बोलेनौँ भनेर नेपाली कांग्रेसका प्रवक्ताले भनिरहेका छन्। के साँच्चै नै जिम्मेवारी निर्वाह गरेको छ त नेपाली कांग्रेसले भन्ने पनि एउटा प्रश्न यति बेला तेर्सिएको छ। आज हामी यही मुद्दामा केन्द्रित रहिरहेका छौँ। कांग्रेस बडा कठिन मोडमा यति बेला रहिरहेको छ। कठिन मोड यस अर्थमा कि प्रतिनिधि सभा पुनर्स्थापनाको पक्ष लिने वा चुनावमा जाने भन्ने किसिमको न्यूनताको बीचमा नेपाली कांग्रेस रहिरहेको छ। आउनुहोस्, तपाईको विचार राख्नको लागि तपाईले टेलिफोन गर्न सक्नुहुनेछ। हामीले हाम्रो टेलिभिजन स्टेशनको टेलिफोन नम्बर यहाँको टेलिभिजन स्क्रिनमा पनि फ्ल्यास भइरहेको छ। 4487 641 4487 641 मा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ भन्ने जानकारी मैले यति बेला प्राप्त गरेको छु। नमस्कार। हेलो नमस्कार। को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? नमस्कार, म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। बस्नेतजी भन्नुहोस्, आजको यस विषयमा तपाईको विचार के छ? आजको विषयमा नि यो देशलाई बर्बाद बनाउने नेपाली कांग्रेस हो। तपाईको यही कांग्रेसका पालामा शेरबहादुर देउबा होइनन् विघटन गर्ने? उहाँलाई लाज शरम हुन्छ कि हुँदैन? अनि त्यही नेकपालाई चाहिँ भोट लाउने, चितवनमा भोट लाएर प्रचण्डका छोरीलाई जिताउने शेरबहादुर देउबा होइनन्? यिनीहरूलाई थाहा छ कि छैन? अनि यिनीहरू गुणगान किन गाउने? 17,000 मान्छे मार्न लाउनेको नेपाली कांग्रेस होइन? यिनीहरूलाई चिनेको छैन र नेपाली जनताले? इतिहास भनेको इतिहास हुन्छ। विदेशीको आडमा लागेर संस्था हटाउने, त्यहाँदेखि तपाईँको संहिता ल्याउने को? यही कांग्रेस होइन? नेपाली कांग्रेस होइन? किन नङ्ग्याए नेपाली जनताले? यिनीहरूलाई थाहा छ कि छैन? अझै पनि नङ्ग्याउँछन्। अब आउने भनेको नि नयाँ शक्ति युवा वर्ग हो। अब नेपाली कांग्रेस, नेकपा, राप्रपा यिनीहरूलाई पछ्याएर देश बन्नेवाला छैन। बन्दा पनि बन्दैन। इतिहासले केलाइसकेको छ। यिनीहरूले गर्दाखेरि चाहिँ तपाईँको बहुमत कांग्रेसलाई पनि दिएको। यसले राम्रोसँगले गइदिएको भएदेखि भ्रष्टाचार नगरी चाहिँ उद्योग कल कारखाना खोलेर चाहिँ राम्रोसँगले गइदिएको भएदेखि 17,000 ती गरिब जनताका छोराछोरी मर्थे कि नेकपाले, प्रचण्डले मार्थे? स्कुलमा पढिरहेका बालबालिकालाई थुतेर लगेर मारेका होइनन् यिनीहरूले? अनि तपाईँ अहिले गुणगान गाएर भएर यिनीहरू इतिहासमा कलङ्क भइसकेका हुन्। यिनीहरू फेलर भइसकेका हुन्। विदेशीले जे हराउँछ त्यो गर्ने यिनीहरूको क्यापेसिटी छैन, भिजन पनि छैन, योग्यता पनि छैन। साँच्चै भन्ने नि हो, राजनीतिमा हिँडे, लामो समय अनुभव त्यतिकै त्यो अलिअलि उता बोके, तर देशलाई कसरी चलाउने, देश कसरी हाँक्ने, विकास कसरी गर्ने, रोजगारी कसरी दिने, उद्योग कल कारखाना कसरी खोल्ने भन्ने यिनीहरूसँग छैन। विदेशीले जे हराउँछ त्यो गर्ने अनि विदेशबाट कमिसन खाने। यिनीहरूको काम भनेको नि कमिसन खाने हो। कमिसन कति खाएका छन् यिनीहरूले? देशलाई कङ्गाल चाक पल्टाइसके। गरिब जनता गरिब भए। तपाईँको यहाँ महँगी कति बढेको छ? यिनीहरू एक शब्द बोले, नेकपाका मान्छे, नेकपाका कार्यकर्ता, कांग्रेसका कार्यकर्ता, कांग्रेसका नेता एक शब्द बोलेका छन्। हजुर, हो, छोटो रूपमा बताइदिनु होला। भात खुवाउनका लागि अनि गाडी भाडाका लागि यिनीहरूले यो व्यापारीसँग उठाएका छन् पैसा, अनि तिनीहरू बोल्दैनन्। गरिब जनता, हामी जस्ता गरिब छौँ नि, हामीलाई 1 वर्षको रोजगारी छैन। त्यो यिनीहरूले हामीले कति महँगी खेपेका छौँ,
त्यस कारणले यिनीहरूलाई बहिष्कार गर्नुपर्छ, राजा आउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, नभए सेनाले कब्जा गर्नुपर्छ र युवा र सेना मिलेर यो देश चलाउने हो। काङ्ग्रेस नेकपा राप्रपाले देश चलाउँदैन, बनाउँदैन, बर्बादमा गइसक्यो। धन्यवाद। हजुर, हस्, धेरै धन्यवाद नेत्रजी। उहाँ नेत्र बस्नेतले भर्खरै हामीलाई चाहिँ टेलिफोन गरेर आफ्नो विचार राख्नु भएको थियो। तपाईँ पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। नेपाली कङ्ग्रेसको नीति, नेपाली कङ्ग्रेस किन यसरी बसिरहेको छ, त्योदेखि बाहेक आएर अर्को चिन्ता उसलाई थपिएको छ महाधिवेशनको। हुन त महाधिवेशन गर्नुपर्ने भनेर भनिरहेको छ, तर महाधिवेशनको मिति पछि सार्ने विषयमा पनि यति बेला कुरा भइरहेको छ र दोष लगाइएको छ अहिलेको वर्तमान राजनैतिक अवस्थालाई। के साँच्चै नै यदि सबै कुरा चाहिँ ट्र्याकमा भएको भए पनि नेपाली कङ्ग्रेस महाधिवेशन गर्नको लागि तम्सिन थियो कि तम्सिन नथियो भन्ने कुरा पनि ऊ भित्रको विवादले छदाछोल्लाइरहेको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? रोजन सर नमस्कार, म मूलपानीबाट दुर्गा हो सर। दुर्गा सर, भन्नुहोस् तपाईँको आजको यस विषयमा चाहिँ विचार के रहेको छ, नेपाली कङ्ग्रेसको भूमिका? सर, अब नेपाली काङ्ग्रेस आफै अनिर्णयको बन्दी बनिरहेछ होइन सर? हजुर। उसले यो ओली सरकारसँग मिलेर शेरबहादुरजीले आफ्नो भागभण्डा पाइरहनु भएको छ। भागभण्डामा उहाँले आफ्नो नियुक्ति आफ्ना कार्यकर्ता अथवा आफ्ना मान्छेहरूलाई गरिरहनु भएको छ। त्यस कारण 3 वर्ष जुन ओली सरकारलाई उहाँले धेरै सपोर्ट गरिरहेको छ। किनभने बरु नेकपाको सरकार सडकमा पनि छ, सदनमा पनि छ सर। काङ्ग्रेसको हिसाब किताब हेऱ्यो भने काङ्ग्रेस यता छैन, उता छैन, काङ्ग्रेस भन्ने नै छैन कि जस्तो महसुस भइरहेको छ। किनभने सडकमा पनि नेकपै देखिन्छ, सदनमा सरकारमा पनि नेकपै देखिन्छ सर। शेरबहादुरजी मलाई कारवाही नगर्नुहोस्, तपाईँको कार्यकाल भयो नि, म तपाईँलाई सपोर्ट र सहयोग गर्छु, बरु 20% मलाई अलिकति तपाईँको भागभण्डामा मलाई पनि राख्नुहोस् भनेर ओलीजीसँग मिलेर शेरबहादुरजीले काम गरेर देखिन्छ। त्यस कारणले उहाँले अब केही यो हाम्रो नेपाली काङ्ग्रेसले अहिले फागुनसाथभित्र गर्यो भने महाधिवेशन पनि गर्न सकेन। मलाई लाग्छ उहाँले अब शेरबहादुरजीले अब यो महाधिवेशन नगर्नको कारण के बुझिन्छ भने अहिले ओली साहबले गराए जस्तै उहाँले स्वघोषित आफूलाई फेरि पुनः सभापतिको पदमा चाहिँ नियुक्ति अथवा स्वघोषित आफै अध्यक्ष घोषणा गर्नुहुन्छ कि जस्तो लाग्छ। त्यस कारणले शेरबहादुरजी भने भागभण्डाको राजनीति गरेर ओलीसँग मिलेर खाइरहनु भएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसको अहिलेको अवस्था भने अनिर्णयको बन्दी नेपाली काङ्ग्रेस बनेको छ सर। हजुर, धेरै धन्यवाद दुर्गाजी। तपाईँ पनि आफ्नो विचार राख्नको लागि हामीले टेलिभिजन स्क्रिनमा, तपाईँको टेलिभिजन स्क्रिनमा हाम्रो टेलिफोन नम्बर फ्ल्यास भइरहेको छ होला, त्यो नम्बरमा तपाईँले पनि डायल गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? म डल्लु बरेस कार्की। हजुर कार्कीजी, भन्नुहोस् तपाईँको आफ्नो विचार चाहिँ के रहेको छ? टेलिभिजन चाहिँ आएको छैन है, मैले अनलाइनबाट हेर्दै छु। हजुर हजुर, आज टिभीमा प्रब्लम समस्या आएछ है। हुन्छ, हामी त्यस विषयमा म चाहिँ के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले चाहिँ जुन जुलुस निकाल्दैछ नि, हजुर, त्यो चाहिँ अलिकति धेरै छिटो भयो जस्तो लाग्छ के। हजुर, उहाँले चाहिँ भन्नुहुन्छ कि अदालतको के भन्छ फैसला आउनुपर्छ भनेर उहाँले पहिलादेखि नै कुरिँदै आउनु भएको होइन। त्यसले गर्दाखेरि विपक्षमा बस्दाखेरि पनि उहाँहरूको धेरै ढिलो भयो के, विपक्षमा बसेर पनि बोल्नुलाई। अब निर्मला काण्ड भयो, व्हाइट बडी भयो, सुन काण्ड भयो, उहाँहरू एकदमै बोल्दै नबोलिकन चुप लागेर थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेर बस्नुभयो। अब त्यो बेला त जनताले त वाच गरेको हुन्छ नि त। जनता भने जनता त होइन कि, हामी चाहिँ उहाँको भोटरहरू चाहिँ जनता होला, हामी चाहिँ आम नागरिक हो कि। आम नागरिकले चाहिँ वाच गरिरहेको छ क्या। त्यो माथि कोरोनाले गर्दाखेरि यति लामो समयसम्म हामी आम नागरिकलाई समय दिएको छ क्या। यति घरमा लकडाउन भएर घर बस्दाखेरि चाहिँ हामीलाई यति राम्रो समय यति नजिकै नेताहरूलाई चिन्ने समय दिएको थियो क्या। त्योभन्दा अगाडि हामी सबै व्यस्त अब जीवनमा, आफ्नो रोजगारीमा, बच्चाहरू कलेज जाने बच्चा कलेज जाने, स्कुल जाने बच्चा स्कुल जाने, आमाहरू पकाउने खाने। तर यो कोरोनाले चाहिँ लकडाउन भएपछि चाहिँ आम नागरिकलाई चाहिँ नेताहरूलाई चाहिँ चिन्नु छ नि, अलिक नजिकबाट हेर्नु सक्ने क्षमता थियो। किन युट्युबदेखि लिएर यति लामो समय कसरी बिताउने भन्यो, युट्युब हेऱ्यो, यो गर्यो, कुन चाहिँ नेताले अहिलेसम्म देशमा के गर्यो भन्ने कुरा सबै कुरा छलङ्गै एकदमै त्यो के अरे तपाईँहरूको टेलिभिजनमा स्क्रिन देखाउँछ हुन्छ नि, त्यस्तै छलङ्गै हेरेको छ कि। अनि जति हाँके पनि, जति फलारे पनि जुनै सुकै नेताले जतिसुकै बोले भने पनि अहिले त कुनैले पनि पचाउँदैन त्यो त। हजुर, पहिला जतिसुकै पचायो होला, अहिले पचाउँदैन। चाहे जुनसुकै राजनीतिक दल किन नहोस्, उहाँहरू चाहिँ चुप लागेर बस्यो,
त्यत्रो निर्माणका अन्डा सबै हुँदाखेरि अहिले यो अलिकति छिटो भयो आन्दोलन निकाल्नलाई। यो सर्वोच्चको अदालतको के भन्छ म पर्खिदिए फैसला कुरेर बसेको भए हुन्थ्यो। हजुर हस्, धेरै धन्यवाद कार्कीजी। यसरी हामी तपाईँको पनि टेलिफोन लिने प्रयास गरिरहेका छौँ। यति बेला आम सर्वसाधारणको जनमत के भन्छ, जनमतले के भनिरहेको छ, मूल एजेन्डा हाम्रो कार्यक्रमको पनि त्यही नै रहेको छ। जनमतको कदर गर्नु हाम्रो कार्यक्रमको मूल एजेन्डा रहेको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो नमस्कार। हजुर नमस्कार। हजुर तपाईँ आफ्नो टेलिभिजनको म्युट गरिदिनुहोस् होला, भोल्युम एकचोटि। म धादिङबाट, नीलकण्ठ नगरपालिका आफसाराबाट। शुभ नाम के भन्नुभयो? मेरो आफ्नो तपाईँको टेलिभिजनमा देखेको मेरो प्रश्न अनुसार विष्णु प्रसाद सापकोटा। हेलो हजुर सापकोटाजी, भन्नुहोस्, आफ्नो विचार राख्नुहोस् तपाईँले। अलि मेरो विचार राख्छु। अहिलेको जुन संविधानको विघटन छ यो अलोकतान्त्रिक अवैधानिक छ। यो अवैधानिक विचारप्रति मेरो आफ्नो धारणा र म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हैसियतले रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको नेताले जे विचार राख्नु भएको छ यो विचारप्रति मेरो आफ्नो पूर्ण र समर्थन छ। यो समर्थनले हिजोका दिनहरूमा का सरकारले गरेका अवैधानिक क्रियाकलापलाई सधैँ दोहोऱ्याउनु हुँदैन, सधैँ गर्नु हुँदैन। नेपाललाई स्थिर राजनीतिक राष्ट्र बनाउनु पर्छ भन्ने हिसाबबाट मेरो आफ्नो विचार म यहाँ प्रकट गर्न चाहन्छु। सधैँ दिनदिनै सधैँ पटक पटक संविधान विघटन गर्ने, यो प्रधानमन्त्रीको अधिकार सधैँ कटौती गर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलजीले राख्नु भएको विचारसित मेरो पूर्ण सहमत। काङ्ग्रेस सुध्रिनुपर्छ, काङ्ग्रेस हिँड्नुपर्छ र काङ्ग्रेसले राष्ट्रको विकास र नेतृत्वको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा। मैले शेरबहादुर दाइलाई पनि सम्मान गर्छु, तर उहाँ विचार चाहिँ तपाईँको वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको जस्तो मलाई लाग्छ। यो मेरो आफ्नो धारणा। हजुर सापकोटाजी, धेरै धेरै धन्यवाद, फोन गरिदिनु भयो हामीलाई, आफ्नो विचार राखिदिनु भयो। अर्को एकजना दर्शक हामी लिने प्रयास गरिरहेका छौँ यति बेला। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? म बैतडीबाट रमेश बोरा। हजुर बाजी, भन्नुहोस्, तपाईँको आफ्नो विचार चाहिँ के रहेको छ? नेपाली काङ्ग्रेस पार्टी हो हेर्नुहोस्। हजुर, पटक पटकका आन्दोलनहरूमा पटक मतलब यो जुन बेला देशमा सङ्कट पर्छ त्यो बेला नेपाली काङ्ग्रेसले जहिले पनि आन्दोलनको र यो देशलाई अगाडि बढाउन लोकतन्त्रलाई बचाउनको नेतृत्व गरेको छ। अहिले जो यो नेकपाका यो सभा जो अध्यक्ष केपी ओलीले यो अहिले संविधान विघटन गरेको छ त्यो असंवैधानिक अलोकतान्त्रिक हुनाले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। र अर्को कुरा के भने अब यदि शेरबहादुर देउवाले सर्वोच्च अदालतको निर्णय पुरेर बस्नुको अर्थ म कुलमानीमा बुझ्छु भने अथवा हो पनि सत्य तथ्य भने, किनभने यदि अलोकतान्त्रिक र असंवैधानिक भनिसकेको छ भने सर्वोच्च अदालतले कहिले पनि अलोकतान्त्रिक निर्णय गर्दैन र संविधानमा भएको जे छ त्यही निर्णय गर्छ भनेर तपाईँ दुईटै पक्षमा शेरबहादुर देउवा उभिनु भएको हो। र वरिष्ठ नेता रामचन्द्र पौडेलजीको भनाइ र शेरबहादुर देउवाजीको भनाइमा लगभग मिल्दोजुल्दो हो र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको भोलि बस्ने बैठकको निर्णयमा पनि आगामी यो आन्दोलनको बारेमा निर्णय हुनेछ र देशभर आन्दोलनमा छ। नेपाली काङ्ग्रेस चुप लागेर बस्दैन। नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधान जारी भएको छ र त्यसैमा यो ओली सरकारले प्रभाव गरेको छ भने त्यसको रक्षा गर्नु पनि नेपाली काङ्ग्रेसको प्रथम दायित्व भन्ने मेरो बुझाइ। हजुर, धेरै धेरै धन्यवाद, हामीलाई टेलिफोन गरिदिनु भयो। यसरी आजको कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनु होला यो हो टेलिभिजन। नमस्कार। न्यूज एन्ड भ्यूज को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबहिल।